Praise be to God. परमेश्वरको प्रशंसा होस्। Coming to the book of John the Gospel, chapter 19, अहिले यूहन्नाको सुसमाचार 19 अध्यायमा आउँदा in verse from 28 to 30, 28 देखि 30 पदसम्म we read about the end times of Jesus. हामीले येशूको अन्तिम समयको बारेमा पढ्न सक्छौं। Verse 28 says, 28 पदले भन्दछ, After this, Jesus, knowing that all things were now accomplished, यसपछि जब यसले सबै कुराहरू पूरा भयो भनेर थाहा पाउनुभयो, that the scripture might be fulfilled, said, I thirst. धर्मशास्त्र पूरा होस् भनेर उहाँले भन्नुभयो, मलाई तिर्खा लाग्यो। Now there was set a vessel full of vinegar, त्यहाँ एउटा सिरकाले भरिएको भाँडो थियो and they filled a sponge with vinegar अनि उनीहरूले त्यो स्पन्ज सिरकामा चोबल्यो and put it upon hyssop अनि त्यो हिसपको हाँगामा राख्यो and put it to his mouth. अनि उहाँको मुखमा पुर्याइदियो। When Jesus therefore had received that vinegar, जब येशूले त्यो सिरका लिनुभयो, he said, It is finished. उहाँले भन्नुभयो अब सिद्धियो। And he bowed his head and gave up the ghost. अनि उहाँले आफ्नो शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो। About this one word which Jesus said, I thirst. येशूले भन्नुभएको यो शब्द म तिर्खाएँ। In three gospels, three different versions are given. तीनवटा समाचारहरूमा तीनवटा पदहरू दिएको छ। Here the 29th verse Bible says they put it to his mouth. यहाँ 29 पदले भन्दछ उनीहरूले यसै उहाँको मुखमा हालिदिए। Whether he drank it or whether he refused it is not clearly mentioned. उहाँले त्यो पिउनु भयो वा पिउनु भएन स्पष्टसँग लेखिएको छ। But in Mark 15:23, स्पष्टसँग लेखिएको छैन। मर्कुस 15:23, मर्कुस 15:23 पदमा there we read, त्यहाँ हामीले पढ्न सक्छौं। they gave him wine mingled with myrrh. यस्तो लेखेको छ उनीहरूले चाहिँ दाखमध्येमा मिसाएको मुर दिए। They wine mingled with myrrh they gave Jesus. उनीहरूले चाहिँ येशूलाई मुरलाई दाखमध्येमा मिसाएर दिए। And Mark writes that Jesus never received it. अनि मर्कुसले चाहिँ यसरी लेख्दछन् येशूले त्यसलाई पिउनु भएन। Again going back to Matthew 27:34. अनि फेरि मत्ती 27:24 पदमा There were a different version. त्यहाँ हामीले फेरि यो पदलाई अर्कै तरिकाले लेखेको देख्न सक्छौं। People gave Jesus vinegar mingled with gall. अनि मानिसहरूले चाहिँ पित्त मिसाएको दाखमध्ये येशूलाई दिए। Gall means bile because it is a small piece of flesh attached with the liver of man. यो पित्त चाहिँ मानिसको लिभरसँग जोडिएको सानो मासुको टुक्रा हो। It is slightly brownish or yellowish in color. यो चाहिँ पहेँलो अथवा खैरो रङको हुन्छ। It is very bitter in taste. यो चाहिँ एकदमै तितो हुन्छ। It helps man to get his food digested. यसले मानिसहरूको खाना पचाउन सहायता गर्छ। But why they mingle this gall with wine, that we have to study. यो पित्तलाई चाहिँ किन दाखमध्येमा मिसाए भनेर हामीले अध्ययन गर्नुपर्छ। But Matthew writes, Jesus tasted but never drank. मत्तीले भन्दछन् येशूले चाख्नु भयो तर पिउनु भएन। John writes they put it into his mouth, whether he had, whether he drank or he spat it out, nobody knows. यूहन्नाले लेख्दछन् कि उनीहरूले त्यो सिरकाले उहाँको मुखमा हालिदिए तर उहाँले पिउनु भयो कि पिउनु भएन भनेर लेखेका छैनन्। Mark says they gave him wine mingled with myrrh. मर्कुस भन्दछन् उनीहरूले उहाँलाई दाखमध्येमा मुर मिसाएर दिए But he received it not. तर उहाँले यसै लिनु भएन। Yes, because myrrh has pain killing power in it. किनभने मुरमा चाहिँ पीडा नाशक गर्ने शक्ति हुन्छ। Yes, so Jesus never drank because he never took it because. उहाँले यसै किन पिउनु भएन भने Tomorrow people should not say because he was given pain killing medicine he could bear the pain of the cross. भोलि मानिसले नभनुन् कि उहाँलाई चाहिँ पीडा नाशक गर्ने त्यो मुर दिएको कारण उहाँले क्रुसमा पीडा सहन सक्नुभयो। Wine also has healing power or it gives strength. दाखमध्येमा पनि निको पार्ने शक्ति छ अथवा बल छ। Therefore Paul wrote to Timothy, त्यसैले पाउलले तिमोथीलाई लेख्छन् for the weakness of your flesh, तिम्रो शरीरको कमजोरीको लागि don't always drink water, take a little wine. पानी मात्रै नपिउनु तर स्वास्थ्यको लागि थोरै दाखमध्य पनि पिउनु। So they gave him wine and vinegar.
उनीहरूले उहाँलाई मुर्र र दाखमध्ये दिए as a medicine to give him extra strength and to kill his pain. उहाँलाई चाहिँ उहाँको पीडा नाश गर्नको निम्ति र बल दिनको निम्ति. Yes, and the word vinegar is used by both John and Matthew. यो सिरका भन्ने शब्द यूहन्ना र मत्ती दुवैले उपयोग गरेका छन्. Matthew says that vinegar was mingled with gall. मत्ती भन्दछन् दाख मध्येमा पित्त मिसाएको थियो. Yes, and that is that particular thing has only, that is a secretion from the body of man. That the body, something that is being oozed out of man's body. त्यो चाहिँ मानिसको शरीरबाट निस्किन्छ. That is attached to the liver, scientists, doctors say. अनि डाक्टरले भन्दछ त्यो चाहिँ लिभरसँग जोडिएको हुन्छ. Generally, that gives a very, very bitter taste. यो कलेजोसँग जोडिएको हुन्छ. साधारणतया यसको स्वाद तितो हुन्छ. The spiritual significance for that is, यसको आत्मिक अर्थ भनेको in the book of Job chapter 21 verse 25, अयुब 27 को 25 पदमा and in many other places in the book of Job, अनि अयुबको अरू पनि धेरै पुस्तकहरूमा the word of God says, परमेश्वरको वचनले भन्छ a soul of the man, when he goes through certain agony, जब कोही पनि मानिसको प्राणमा पीडा हुन्छ he'll feel very bitter in his soul. उसले उसको प्राणमा एकदमै तितो महसुस गर्छ. Yes, whenever in the Bible history also, बाइबलको इतिहासमा पनि some people who were going through a very difficult time, कोही कोही मानिसहरू अति कठिन परिस्थितिबाट गएका थिए. in their desperate state, उनीहरूको खिन्न अवस्थामा, in their hopeless state, उनीहरूको आशाहीन अवस्थामा they used to confess, उनीहरूले स्वीकार्थे, by the bitterness of my soul I pour out my heart. मेरो प्राणको तितोपन सहित म मेरो हृदय खन्याउँछु. In many places Job says, धेरै ठाउँमा अयुब भन्छन् my soul is so bitter. मेरो प्राण अति तितो भएको छ. When Hannah prayed for a son, जब हन्नाले छोरोको निम्ति प्रार्थना गरिन्, she poured out her heart bitterly. तिनले चाहिँ एकदम पीर सहित आफ्नो हृदय खन्याइन्. Yes, we feel, a kind of bitter experiences when we go through difficult moments. जब हामी कुनै कठिन अवस्थाहरूबाट भएर जान्छ हामी ठुलो पीर मान्छौँ. Yes, in the book of Isaiah 53, यसैको पुस्तक 53 अध्याय prophet Isaiah says यसै अगमवक्ता भन्छन् about the soul of Jesus. येशूको प्राणको बारेमा, Not only that his body was smitten, उहाँको शरीरलाई मात्र पिटिएको थिएन but he also gave up his soul. तर उहाँको प्राणलाई पनि. Verse 11th verse. He shall see of the travail of his soul उसको प्राणको वेदनालाई उहाँले देख्नुभयो and shall be satisfied. अनि सन्तुष्ट हुनुभयो. Yes, so God the Father gave his only begotten son Jesus to be crucified. परमेश्वर पिताले आफ्नो एकलौटी पुत्रलाई क्रुसमा टाँगिन दिनुभयो. Not only that he was physically tortured, उहाँलाई शारीरिक रूपमा मात्र पीडा दिएन, but much more he was spiritually also tortured. तर उहाँलाई चाहिँ त्योभन्दा बढी आत्मिक रूपमा सताइएको थियो. He saw the travail of his soul. उहाँले उसको प्राणको वेदना देख्नुभयो. When the brothers of Joseph put him in the dry pit, जब योसेफका दाइहरूले उसै सुक्खा खाडलमा फ्याँकिदिए, the word of God says they saw the anguish of his soul. परमेश्वरको वचनले भन्दछ उनीहरूले उनको प्राणको वेदना देखे. When we are rejected by people, जब हामी मानिसहरूद्वारा इन्कारिन्छौँ, when we are innocently have to bear the sin of other people upon us and face the punishment. जब हामीले निर्दोषतापूर्वकहरू मानिसहरूको पाप आफूमाथि बोकेर सजाय भोग्दछौँ, Our soul goes through a very bitter experience. हाम्रो प्राण चाहिँ एकदमै तितो अवस्थामा अनुभवमा जान्छ. So though Jesus said, I thirst, यसले म तिर्खाए भन्नुभए पनि only for the accomplishment of the word of God and not that he demanded water. उहाँले पानी माग्नु भएको कारणले होइन, तर परमेश्वरको वचन पूरा होस् भनेर भन्नुभयो. Now in verse 30,
अहिले 30 पदमा we find another thing which is said before his death. उहाँको मृत्यु भन्दा अगाडि उहाँले भन्नुभएको अर्को कुरा पाउन सक्छौं। Generally, people, pastors preach about the 7 lost utterances of Jesus on the cross. साधारणतया पास्टरहरूले येशूले कल्वरी क्रुसमा भन्नुभएको अन्तिम 7वटा वचनहरूलाई प्रचार गर्छन्। So today we are meditating only on 2. आज चाहिँ हामी 2वटा वचनहरूलाई मात्र ध्यान गर्छौं। Mainly only one. मुख्य गरी एउटामा मात्र। Verse 30. 30 पदमा Jesus therefore had received the vinegar and said, येशूले सिरकालाई लिएर भन्नुभयो, it is finished. अब सिद्धियो। And he bowed his head अनि उहाँले आफ्नो सिर निहुराउनु भयो and gave up the ghost. अनि आफ्नो आत्मा त्याग्नु भयो। But other writers write, अरू लेखकहरू लेख्छन् he commended his spirit into the hand of the Father. उहाँले चाहिँ आफ्नो आत्मालाई पिताको हातमा आज्ञा दिएर सुम्पिनु भयो। Yes, he said it is finished. उहाँले भन्नुभयो अब सिद्धियो। The word finished now starts from the book of Genesis and it goes through many other books until the book of Revelation. यो सिद्धियो भन्ने शब्द उत्पत्तिको पुस्तकबाट सुरु भएर विभिन्न पुस्तकहरू हुँदै प्रकाशको पुस्तकसम्म पुग्छ। We don't have time to go through all the places wherever the word finished occurs. जहाँ जहाँ यो सिद्धियो भन्ने वचन छ ती सबै वचनहरू हेर्न हामीलाई समय छैन। You will see the Alpha and the Omega, the beginning and the end. हामीले हेर्न सक्दछौँ अल्फा र ओमेगा, सुरु र In अन्त्य। Genesis 2:1, उत्पत्ति 2:1 we find in chapter 1 God created the whole universe. एक अध्यायमा देख्न सक्दछौँ परमेश्वरले सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो। In 6 days, 6 दिनमा he finished the creation. उहाँले सबै सृष्टिको काम सिद्ध्याउनु भयो। Yes, when he finished the creation on the 6th day, जब उहाँले 6 दिनमा सृष्टिको काम सिद्ध्याउनु भयो, on the 7th day he rested. 7औं दिनमा उहाँले विश्राम लिनुभयो। So whatever things he planned to create, उहाँले जे जति कुरा सृष्टि गर्न योजना बनाउनु भएको थियो very beautifully and very systematically, एकदमै सुन्दर रीतिले अनि एकदमै क्रमसँग within the specific time, तोकिएको समयभित्र, that is 6 days. 6औं दिनमा Now, very carefully, very systematically, very beautifully, he finished all the creation. उहाँले चाहिँ सुन्दर रीतिले अनि प्रणालीबद्ध रूपमा सबै कामहरूलाई सबै सृष्टिलाई सिद्ध्याउनु भयो। And we know that he created everything, the whole universe by word. अनि हामीलाई थाहा छ कि उहाँले सबै कुरा सारा ब्रह्माण्डलाई वचनद्वारा सृष्टि गर्नुभयो। He said and things came into existence. उहाँले भन्नुभयो अनि सबै कुराहरू अस्तित्वमा आए। When he said, जब उहाँले भन्नुभयो that word was Jesus. त्यो वचन चाहिँ येशू हुनुहुन्थ्यो। The beginning was the word. आदिमा वचन हुनुहुन्थ्यो। And Genesis, when it begins with the first words, in the beginning God. अनि उत्पत्तिको पहिलो वचन आदिमा परमेश्वर हुनुहुन्थ्यो भनेर सुरु हुन्छ। And the word was with God. अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। So in the beginning when God appeared, आदिमा जब परमेश्वर प्रकट हुनुभयो, Jesus, the word was with him. येशू वचन उहाँसँग हुनुहुन्थ्यो And through him all things were made. अनि उहाँद्वारा नै सबै कुराहरू सृष्टि गरिए। And now अनि अहिले the work of creation which began with Jesus अब जब सबै सृष्टिका कामहरू येशूबाट सुरु भए and his ministry on the earth will be completed अनि उहाँको यस पृथ्वीमा उहाँको सेवा सिद्धियो with 1,000 years reign. 1000 सालको शासनमा। And therefore, in Revelation chapter 20 verse 5, त्यसैले प्रकाश 20 को 5 पदमा we read about the last word called finished in that verse. हामीले चाहिँ त्यो वचनमा अन्तिम शब्द सिद्धियो भन्ने देख्न सक्छौं। The ministry of Jesus on the earth will be completed येशूले पृथ्वीमा गर्नुभएको सेवाकाई सिद्धिनु पर्थ्यो only by the completion of the 1,000 years reign on earth. यस पृथ्वीमा 1000 सालको शासनमा मात्र सिद्धिन्छ। Therefore, the 5th verse reads, त्यसैले 5 पदमा हामी पढ्छौं, when the 1,000 years reign was finished, जब 1000 सालको शासन सिद्धियो, then Jesus, he ascended up to heaven with all his saints. येशू आफ्नो सारा सन्तरसहित स्वर्गमा उक्लिनु भयो। And the sea and the earth, the hell will all give their souls. अनि त्यसपछि समुद्र आगो सबैले आफ्नो प्राणहरू फिर्ता दिए। They all will go and stand before the
white throne judgment of Jesus. अनि उनी सबैजना येशूको सेतो सिंहासनको सामु उभिन जानेछन्। That's what our doctrine teaches us. हाम्रो सिद्धान्तले यही सिकाउँछ। So the sea will give up his people. समुद्रले उसको मानिसहरूलाई Hell and Hades दिनेछ। will give their people. पातालले पनि आफ्नो मानिसहरू That दिनेछ। means all those saints who had never appeared on the first resurrection. यसको त यो कि सबै सन्तहरू जो जतिजना पहिलो पुनरुत्थानमा सहभागी So भएनन्, these people will rise up in the second resurrection, not general resurrection. यी सबै मानिसहरू चाहिँ दोस्रो पुनरुत्थानमा अथवा साधारण पुनरुत्थानमा बौरी उठ्नेछन्। To reign with Christ during the 1,000 years, 1000 सालको शासनमा येशूसँगै राज्य गर्न only those who participate in the first resurrection are eligible. जो जतिजना पहिलो पुनरुत्थानमा सहभागी हुन्छन् उनीहरू मात्र योग्य So हुन्छन्। they all, after the completion of the 1,000 years reign on earth, पृथ्वीमा 1000 सालको राज्य सिद्धिसकेपछि Jesus will take away his saints to the for their eternal abode. येशूले आफ्ना सबै सन्तहरूलाई सधैँभरिको निम्ति आफूसँग रहनलाई अनन्ततामा लानुहुनेछ। And he will hand over them all into the hand of the Father. अनि उहाँले ती सबैलाई पिताको हातमा सुम्पिदिनुहुनेछ। And he himself will also remain subject to the Father. अनि उहाँ आफै पनि पिताको अधीनमा रहनुहुनेछ। In 1 Corinthians 15 chapter read about it. पहिलो कोरिन्थी 15 अध्यायमा यसको बारेमा पढ्न He सक्छु। himself will remain subject to the Father. उहाँ आफै पिताको अधीनमा रहनुहुनेछ। With that, the completion of the 1,000 years reign on earth, यस पृथ्वीमा 1000 सालको राज्य सिद्धिएपछि the ministry and the life of Jesus on the earth will be complete. पृथ्वीमा येशूको सेवकाई र जीवन सिद्धिनेछ। In verse 24, chapter 15, verse 24. 15 अध्यायको 24 पदमा Then comes the end. त्यसपछि अन्त्य हुनेछ। When he shall have delivered up the kingdom to God. जब उहाँले राज्यलाई पिताको हातमा सुम्पिदिनु हुनेछ। The kingdom he had established in the millennial reign on earth. उहाँले चाहिँ 1000 सालको शासनमा यस पृथ्वीमा स्थापना गर्नुभएको राज्य, When he was ruling with all his saints, जब उहाँले आफ्नो सबै सन्तहरूसँग राज्य गरिरहनु भएको he थियो, will deliver up the kingdom into the hand of the Father. उहाँले त्यो राज्यलाई पिताको हातमा सुम्पिदिनु भयो। When he shall have put down all rule and all authority and power. जब उहाँले चाहिँ सबै शक्ति र अधिकारलाई सुम्पिदिनुहुन्छ, For he must reign till that- he hath put all enemies under his feet. उहाँले चाहिँ सबै शत्रुहरूलाई आफ्नो पाउदार नतुल्याउनु भएसम्म राज्य गर्नुहुनेछ। Yes, after that Jesus also will be concealed with the Father. त्यसपछि येशू पनि पितासँग मिल्नुहुनेछ। That will be the end of the age. यो नै युगको अन्त्य हुनेछ। Now Jesus, before he gave up his ghost, येशूले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि he said it is finished. उहाँले भन्नुभयो अब सिद्धियो। Why the word finished is very important for us. हाम्रो निम्ति यो सिद्धियो भन्ने शब्द किन अति महत्त्वपूर्ण छ? When we study the word of God very carefully, जब हामीले परमेश्वरको वचन ध्यानसँग अध्ययन गर्छौँ, the word finish gives the meaning or the definition as accomplishment or completion. यो सिद्धियो भन्ने शब्दले कुनै पनि कुरा पूरा हुनुलाई बताउँछ। Yes, or we can say it is done. हामी भन्न सक्दछौँ यो गरियो, It is accomplished. यो चाहिँ पूरा भयो, It is completed. यो चाहिँ पूर्ण भयो, It is finished. यो सिद्धियो। Yes, that means finished to his perfection. यो चाहिँ उहाँको सिद्धता सिद्धियो। Not simply finished, त्यत्तिकै सिद्धिनु होइन, but fully it must be finished to his perfection. यो चाहिँ सिद्धतामा सिद्धियो। I said in 2:1 Genesis, मैले चाहिँ उत्पत्ति 2 अध्यायको 1 पदमा भने, when God created the whole universe, जब परमेश्वरले सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो, he finished it. उहाँले चाहिँ सिद्ध्याउनु Or he भयो। completed the work of creation, or the work of creation was accomplished on उहाँले the sixth day. उहाँले चाहिँ सृष्टिको काम पूरा गर्नुभयो अथवा 6औं दिनमा सृष्टिको कामहरू पूर्ण भयो। About Moses, Bible says in chapter 40, verse 33, Exodus, मोसाको बारेमा बाइबलले प्रस्थान 40 अध्यायमा भन्दछ, God told him to make a sanctuary for God. परमेश्वरले उनलाई परमेश्वरको निम्ति पवित्र स्थान बनाउनु भन्नुभयो। When that work was completed, जब त्यो काम पूरा भयो, we read in verse 33, हामी 33 पदमा पढ्छौं, the work of the tabernacle was finished. वासस्थानको काम पूरा भयो। And again we read, exactly as per the pattern which God gave him on the mount. अनि त्यसपछि हामीले हेर्न सक्दछौँ परमेश्वरले पर्वतमा दिनुभएको ठिक नमुना र योजना अनुसार। So the word finished signifies any task that God has given us यो is completed
to his perfection. यो सिद्धियो भन्ने शब्दले चाहिँ परमेश्वरले हामीलाई दिनुभएको कुनै पनि कामहरू सिद्ध रूपमा समाप्त भयो भनेर बताउँछ। Similarly, in 1 Kings chapter 6 verse 54, यस्तै किसिमले पहिलो राजा 6:54 पदमा the task of building the temple for God was given to Solomon. परमेश्वरको मन्दिर बनाउने काम सोलोमनलाई दिएको थियो। The work was finished. अनि जब त्यो काम सिद्धियो, There also we find that the work of the temple was finished. हामीले त्यहाँ देख्न सक्दछौँ मन्दिरको काम सिद्धियो। Right. These are all literal things. यो सबै शाब्दिक कुराहरू हुन्। In the New Testament, नयाँ करारमा we are the temple of God. हामी नै परमेश्वरका मन्दिर हौ। Yes, to the Corinthians, Paul writes, we are the temple of God. कोरिन्थीहरूलाई पाउल लेख्दछन् हामी परमेश्वरका मन्दिर हौ, Because the Holy Spirit dwells in us. किनभने पवित्र आत्मा हामीमा निवास गर्नुहुन्छ। So, even this temple work must be finished. यो मन्दिरको काम पनि सिद्धिनु पर्छ। Yes, our body, हाम्रो शरीर our body has to go through certain process हाम्रो शरीर केही प्रक्रियाबाट भएर जानुपर्छ that it might become the temple of God. ताकि यो परमेश्वरको मन्दिर बनोस्। What are the process? त्यो प्रक्रियाहरू के हुन्? We must repent for our sin. हामीले हाम्रो पाप पश्चाताप We must receive गर्नुपर्छ। Jesus into our heart. यसुले हाम्रो हृदयमा ग्रहण गर्नुपर्छ। For the remission of sin, we must take water baptism. पापबाट पखालिन पानीको बप्तिस्मा Then we लिनुपर्छ। shall receive the gift of the Holy Spirit. अनि त्यसपछि हामीले पवित्र आत्माको अभिषेक पाउनुपर्छ। So for a person to become the temple of God, कोही पनि व्यक्ति परमेश्वरको मन्दिर बन्न he has to believe and accept Jesus. उसले यसुले विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। And he must feel that he is a sinner before God by birth. अनि उसले चाहिँ परमेश्वरको सामु आफूलाई जन्मद्वारा नै पापी ठान्नुपर्छ। He must confess his sins by birth or the sins by action. उसले चाहिँ Or जन्मद्वारा गरेको अनि कर्मद्वारा गरेको पापहरू परमेश्वरसँग स्वीकार्नुपर्छ। And he must get them all washed away by the blood of Jesus. अनि ती सबै पापहरू येशूको रगतद्वारा पखालिएको हुनुपर्छ। For the remission of sin, he must take water baptism as we read in Acts 2:38. प्रेरित 2:38 मा पढे जस्तै पापबाट पखालिन उसले पानीको बप्तिस्मा लिनुपर्छ। When a person takes water baptism, जब कोही व्यक्तिले पानीको बप्तिस्मा लिन्छ, according to 1 Peter 3:21, पहिलो पत्रुस 3:21 पद अनुसार he gets a good conscience. उसले शुद्ध विवेक पाउँछ, असल विवेक पाउँछ। There Peter says, त्यहाँ पत्रुस भन्छन् baptism is not to wash away the filth of the flesh, पानीको बप्तिस्मा भनेको शरीरको मैलो पखाल्न होइन, but it is an answer of a good conscience before God. तर यो परमेश्वरको सामु असल विवेकको कार्य हो। So in baptism, our guilty conscience inwardly is washed away. पानीको बप्तिस्मामा हाम्रो दोषी विवेक भित्री रूपमा पखालिन्छ And God gives a pure conscience. अनि परमेश्वरले हामीलाई शुद्ध विवेक दिनुहुन्छ। Why we need a pure conscience? हामीलाई किन शुद्ध विवेक चाहिन्छ? In Timothy we read, तिमोथीमा हामी पढ्छौँ faith is preserved only in good conscience. विश्वास चाहिँ शुद्ध विवेकले मात्र जोगाइ राख्न If सकिन्छ। I don't have a clear conscience, यदि मसँग स्पष्ट विवेक छैन भने God will not give me the divine truth. परमेश्वरले मलाई दिव्य सत्यता दिनुहुने छैन। Yes. So in Romans 5:5, रोमी 5:5 मा when we take water baptism, जब हामीले पानीको बप्तिस्मा लिन्छौँ, God fills our heart with the Holy Spirit. परमेश्वरले हाम्रो हृदयलाई पवित्र आत्माले भर्नुहुन्छ। Or he writes the law in our heart. उहाँले हाम्रो हृदयमा व्यवस्था लेख्नुहुन्छ। Generally people say, साधारणतया मानिसहरू भन्छन् the word love derived from the word called law. यो प्रेम भन्ने शब्द व्यवस्था भन्ने शब्दबाट निकालिएको हो। Therefore Apostle John says, त्यसैले प्रेरित यूहन्ना भन्छन् if you love God, you will keep his commandments. यदि तिमीले आफ्नो परमेश्वरलाई प्रेम गर्छौ भने उहाँको आज्ञाहरू In the पालन Old गर्छौ। Testament, God said, पुरानो करारमा परमेश्वर भन्नुहुन्छ I'll remove your stony heart. म तिम्रो ढुङ्गेनी हृदय I'll हटाइदिन्छु give you a heart of flesh. अनि म तिमीलाई मासुको हृदय दिन्छु And I will write all my laws in your heart. अनि म मेरो सबै व्यवस्था तिम्रो हृदयमा So लेखिदिन्छु। when we read that God has poured his love into our heart, जब हामीले चाहिँ परमेश्वरले उहाँको प्रेम हाम्रो हृदयमा खन्याउनुहुन्छ भनेर पढ्छौँ, this is not simply the character love. यो चाहिँ प्रेमको स्वभाव मात्र होइन, In that love, law is, included. त्यो प्रेममा व्यवस्था सम्मिलित हुन्छ। In the New Testament, God said, नयाँ करारमा परमेश्वर भन्नुहुन्छ love God with all your heart, with all your soul, all your mind, all your might. परमेश्वरलाई तिम्रो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, And your सारा neighbor as समाजले yourself. प्रेम गर्नु अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। In these two doctrines, यी दुईवटा सिद्धान्तहरूमा all the Old Testament laws and prophets are included. पुरानो करारको सबै व्यवस्था र आज्ञाहरू सम्मिलित छ। So the law is
the word love is inclusive of Allah. त्यसैले प्रेम भन्ने शब्द व्यवस्थाबाट निस्केको हो। So in Romans 5:5 we read that the love of God is shed abroad in our heart. रोमी 5:5 मा हामी पढ्न सक्छौँ, परमेश्वरको प्रेम हाम्रो हृदयमा पवित्र आत्माद्वारा खन्याएको छ। It's not simply the character love, but it is included with the law of God. यो चाहिँ त्यतिकै स्वभावमा मात्र प्रेम होइन, तर यसमा परमेश्वरको व्यवस्था पनि संलग्न छ। Yeah, so we must live by the law. हामी व्यवस्था अनुसार जिउनु पर्छ। And therefore, Paul writes to Timothy saying, if a person fights a battle, त्यसैले तिमोथीलाई पावलले लेख्दै भन्छन्, यदि कसैले कुनै युद्ध लड्छ भने र उसले व्यवस्था अनुसार लड्दैन भने उसले आफ्नो मुकुट गुमाउनेछ। yeah, so remembering the law of God, त्यसैले परमेश्वरको व्यवस्थालाई याद गर्दै being constrained by the love of God, परमेश्वरको प्रेमले बाध्य भएर yes, we must build up our lives. हामीले हाम्रो जीवनलाई निर्माण गर्नुपर्छ। So in the New Testament, therefore, our body has been made the temple of God. त्यसैले नयाँ करारमा हाम्रो शरीर परमेश्वरको मन्दिर बनाइएको छ। Government can shut down only the buildings. सरकारले केवल भवनहरूलाई मात्र बन्द गर्न सक्छन्, They cannot shut down our heart. तर उनीहरूले हाम्रो हृदयलाई बन्द गर्न सक्दैनन्। What is the true temple? त्यसैले साँचो मन्दिर के It is हो? our heart. Nobody can shut down our heart. यो हाम्रो हृदय हो, कसैले हाम्रो हृदयलाई बन्द गर्न सक्दैन। Therefore, in the heart we pray. त्यसैले हामी हृदयमा From the प्रार्थना heart we गर्छौँ, हृदयदेखि From गाउँछौँ, the heart we study the word. हृदयदेखि वचनहरू अध्ययन गर्छौँ। So we are still worshipping God. अझ पनि हामीले परमेश्वरको आराधना गरिरहेका नै छौँ। Only thing, the traditional man-made form of worship is shut down. केवल एउटा कुरा यो हो कि मानिसहरूले बनाएको परम्परागत अनुसारको आराधना बन्द गरिएको We are the छ। real temple. हामी नै साँचो We are मन्दिर the real हो, house of God. हामी नै साँचो परमेश्वरको भवन हो। Nobody in the world can never shut up our lives. कसै यस संसारको कसैले पनि हाम्रो जीवनलाई बन्द गर्न So we सक्दैन। must continue to serve God in our heart. त्यसैले हामीले हाम्रो हृदयमा निरन्तर परमेश्वरको सेवा गर्नुपर्छ। For many reasons, Jesus said it is finished. धेरै कारणले यसुले अब सिद्धियो भन्नुभयो। Why he said it is finished? उहाँले किन सिद्धियो भन्नुभयो? In Hebrews 10:5, हिब्रू 10:5 मा Jesus said, यसुले भन्नुभयो, in the volume of the book is written of me, पुस्तकको मुठोमा मेरो बारेमा लेखिएको छ। behold, I come to do your will. हेर्नुहोस् म तपाईँको इच्छा गर्न आएको छु। So Jesus came down to the earth यसु यस पृथ्वीमा तल ओर्ली आउनुभयो only to do the will of God. केवल परमेश्वरको इच्छा गर्न। Yes, in the will of God, according to whatever is written about him in the scriptures. परमेश्वरको इच्छा अनुसार धर्मशास्त्रमा उहाँको बारेमा जे जति कुराहरू लेखिएका छन्। And therefore, from his young age till his 12th age, त्यसैले उहाँको सानो उमेर 12 वर्षदेखि he studied the scriptures very carefully. उहाँले धर्मशास्त्रलाई ध्यानसँग अध्ययन गर्नुभयो। At the age of 12, 12 वर्षको उमेरमा he presented himself before the scribes. उहाँले आफूले शास्त्रीहरूको सामु उपस्थित गराउनु भयो। Generally, the scribes will ask question to a true Jew. साधारणतया शास्त्रीहरूले साँचो यहुदीहरूलाई प्रश्न गर्छन्, But here Jesus counter questioned them तर यहाँ येशूले नै तिनीहरूलाई प्रश्न गर्नुभयो। because his knowledge of the word of God was so tremendous, even the scribes failed before him. किनकि उहाँको चाहिँ परमेश्वरको वचनको बारेमा उहाँको ज्ञान अद्वितीय थियो, उहाँको सामु शास्त्रीहरू पनि हारे। When he took baptism at the age of 30 जब उहाँले 30 वर्षको उमेरमा पानीको बप्तिस्मा लिनुभयो and started his ministry, अनि आफ्नो सेवाकाले सुरु गर्नुभयो, he took the book of Isaiah and read, उहाँले यसैको पुस्तक लिएर पढ्नुभयो। and he said, उहाँले भन्नुभयो, in the volume of the book it is written of me, that is, the Spirit of God is upon me, पुस्तकको मुठोमा मेरो बारेमा यस्तो लेखेको छ, परमेश्वरको आत्मा ममाथि हुनुहुन्छ that I may preach the gospel to the poor. ताकि म दरिद्रहरूलाई सुसमाचार प्रचार गरौँ। And Isaiah chapter एसाया 60 को 1 मा, एसाया 61 को 1 उहाँले भन्नुभयो, परमप्रभु परमेश्वरका आत्मा ममाथि छ, the Lord has anointed me to preach good tidings unto the meek. किनभने गरिबलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ, ताकि परमप्रभुको गौरवको प्रदर्शन होस्। So he took the book of Isaiah and he read. उहाँले यसैको पुस्तक लिएर पढ्नुभयो। In Luke chapter 4 verse 18 it is mentioned. लुका 4:18 पदमा यी सबै कुराहरू उल्लेख गरिएको छ। So for a child of God, त्यसैले एउटा परमेश्वरको सन्तानको लागि when he is saved,
जब उसले उद्धार पाउँछ the very next thing what he must do is to grow in the knowledge of the scripture. अर्को दिनमा नि उसले गर्नुपर्ने कुरा के हो भने ऊ धर्मशास्त्रको ज्ञानमा बढ्नु पर्छ। What is very necessary is तर अति आवश्यक कुरा के हो? knowledge of the scriptures. धर्मशास्त्रको ज्ञान। Yes, to the Pharisees Jesus said, फरिसीहरूलाई यसोले भन्नुभयो, you do err because you don't have the knowledge of the scriptures. तिमीहरूसँग धर्मशास्त्रको ज्ञान नभएको कारण भुल गर्दछौ। Many servants of God believers they err धेरै परमेश्वरको सेवक र विश्वासीहरू भुल गर्नुहुन्छ because of the lack of knowledge of the scripture. धर्मशास्त्रको ज्ञानको अभावको कारण। So servants of God once they come to the ministry, परमेश्वरको सेवक एकचोटि सेवकाईमा आइसकेपछि the first 5 years of training, तालिम प्रशिक्षणको 5 सालमा they must study the word 100 times. उनीहरूले चाहिँ वचन 100 चोटि पढ्नु पर्छ। Otherwise they cannot know the will of God. होइन भने उनीहरूले परमेश्वरको इच्छालाई जान्न सक्दैन। Therefore Jesus said त्यसैले यसोले भन्नुभयो in Hebrews chapter 10, हिब्रू 10 अध्यायमा, your body has prepared me. मेरो निम्ति एउटा शरीर तयार गरिएको छ। Behold, I come to do thy will, O God. हेर्नुहोस् हे परमेश्वर, म तपाईँको इच्छा पूरा गर्न आएको In छु। the volume of the book is written of me, पुस्तकको मुठोमा मेरो बारेमा लेखिएको छ, I come to do thy will. म तपाईँको इच्छा गर्न आएको छु। Who can do the perfect will of God? परमेश्वरको सिद्ध इच्छा कसले गर्न सक्छ? Not the one who is singing songs or praising or doing the prayers. जसले चाहिँ गीत गाउँदछन्, प्रशंसा गर्छन्, प्रार्थना गर्छन्, उनीहरूले होइन। Yes, Jesus said, यसोले भन्नुभयो, not everyone who saith unto me, Lord, Lord, will enter into my kingdom, मलाई प्रभु प्रभु भन्ने सबै मेरो राज्यमा प्रवेश गर्ने छैनन्, but only those who keep the word of God in their lives, or in their practical lives. जसले चाहिँ परमेश्वरको वचनलाई आफ्नो व्यवहारिक जीवनमा लागू गरे उनीहरू जानेछन्। But what the devil does very wickedly is, तर शैतानले अति दुष्टतापूर्वक के गर्छ भने he brings us to the ministry, त्यसै हामीलाई सेवामा ल्याउँछ he puts us in the best place, अनि त्यसै हामीलाई अति असल ठाउँमा राख्छ। he gives us white sarees, white dhotis, and white kurtas, and white suitcases, white chappals, everything white he'll give. Even plates also he'll give white. अनि त्यसै हामीले सेतो साडी, सेतो धोती, सेतो कुर्ता, अनि सेतो प्लेट, सेतो सुटकेस, सेतो चप्पल, सबै कुरा सेतै सेतो He'll दिन्छ। give us white hankies, white pillows, white sheets. त्यसै हामीलाई सेतो रुमाल, सेतो सिरानी, सेतो टन्नाहरू दिन्छ। And finally you say, now you have become a very perfect saint of God, and when Jesus comes, you'll go to Zion. अनि अन्तमा त्यसै भन्दछ, अब तिमी अति सिद्ध परमेश्वरको सन्त बन्यौ, जब यसो आउनुहुनेछ तिमी निश्चय नै जानेछौ। In the deception, we think that we are in another dreamland. अनि यो छलमा हामीले सोच्दछौँ कि हामी अर्कै सपनाको देशमा छौँ। We carry the Bible, but we never read the Bible. हामी बाइबल बोक्छौँ तर कहिल्यै पढ्दैनौँ। The devil says, शैतानले भन्छ, you are carrying a Bible, no? It's a very beautiful Bible, very small, handy Bible. You can carry it within your palm. तिमीले चाहिँ That's enough. तिमीले चाहिँ एउटा सानो सुन्दर बाइबल तिम्रो हत्केलामा नै बोक्न सकिहाल्छौ, पुगिहाल्छ नि। Yes, he never allow that we may develop an interest to read the Bible. त्यसै चाहिँ हामीले बाइबल पढ्ने रुचि विकास गर्न दिँदैन। The only thing that we show least interest in our life is to read Bible, to study Bible, to hear Bible. हामीले चाहिँ हाम्रो जीवनमा एकदमै निम्न स्थान दिने कुरा भनेको बाइबल पढ्नु, बाइबल सुन्नु अनि बाइबल अध्ययन गर्नु हो। Though the word of God says in Revelation 1:3, परमेश्वरको वचनले प्रकाश 1:3 मा blessed is भने the man पनि who hear Bible, त्यो मानिस धन्य हो जसले परमेश्वरको वचन Who read सुन्छ, Bible. जसले वचन पढ्छ। the one who keeps all those things which are written in the scriptures. अनि ती मानिसहरू धन्य हुन् जसले धर्मशास्त्रमा लेखेका सबै कुराहरू पालन गर्छ। And most servants of God and believers are blindfolded. अनि धेरै सेवक र विश्वासीहरू अन्धा छन्। They don't understand the value of the knowledge of the word. उहाँहरूले परमेश्वरको वचनको ज्ञानको महत्त्वलाई बुझ्नुहुन्न। Therefore, they are not able to do the will of God. त्यसैले उहाँले परमेश्वरको इच्छा गर्न सकिरहनु भएको They don't have छैन। knowledge about what is written about you in the scriptures. उहाँलाई चाहिँ धर्मशास्त्रमा के लेखेको छ भनेर ज्ञान छैन। How can you get to know what is God's will for your life? यस्तो भने तपाईँले आफ्नो जीवनमा परमेश्वरको इच्छा के हो भनेर कसरी थाहा पाउन So due to सक्नुहुन्छ? lack of knowledge of the scripture, they do their own will and bring damnation to their life. धर्मशास्त्रको ज्ञानको अभावको कारण आफ्नो इच्छा गरेर आफ्नो जीवनमा सजाय ल्याउँछ। So therefore, God told Joshua,
त्यसैले परमेश्वरले येशूलाई भन्नुभयो, Let the word of God be always meditated by you day and night. तिमीले परमेश्वरको वचनले दिन रात मनन गर्नु, Hang around the law of God in your neck. तिम्रो घाँटीमा परमेश्वरको व्यवस्थाहरूलाई झुन्ड्याउनु, Throughout your lifetime, no enemy will ever withstand you. अनि तिम्रो जीवन कालभरि कोही शत्रु तिम्रो सामु उभिन सक्ने छैन। The word of God is Jesus himself. परमेश्वरको वचन येशू आफै हुनुहुन्छ। See why Paul dedicated everything. पाउलले किन सबै कुराहरू अर्पण गरे हेर्नुहोस्। He says in 3:8 Philippians, उनले फिलिप्पी 3:8 मा to भन्छन्, know the excellency of the knowledge of Christ, I gave up all things. ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठतालाई जान्न मैले सबै कुराहरू त्यागे। What is the excellency of the knowledge of Christ? ख्रीष्टको ज्ञानको सर्वश्रेष्ठता के हो? The excellent knowledge of the word of God. परमेश्वरको वचनको सर्वश्रेष्ठ ज्ञान हो। So true children of God must always spend time in reading and studying the word of God and hearing also. त्यसैले परमेश्वरको साँचो सन्तानले परमेश्वरको वचन पढ्न, अध्ययन गर्न अनि सुनाउनमा बिताउनु In पर्छ। the scriptures or in the volume of the book, it is written of you and me. धर्मशास्त्रमा पुस्तकको मुटुमा तपाईँ र मेरो बारेमा लेखिएको छ। Yes, what we must do and why we are called and why we are brought to the house of God. हामीले के गर्नु पर्दछ, हामीलाई किन बोलायो अनि परमेश्वरको भवनमा हामीलाई किन ल्याइयो। Yes, about all these things we must study the word. यी सबै कुराहरू हामीले वचनमा अध्ययन गर्नु पर्छ। And today we can read about 5 reasons why Jesus said it is finished. आज येशूले किन सिद्धियो भन्नुभयो भनेर 5वटा अध्ययनहरू 5वटा कारणहरूको बारेमा अध्ययन There are many गर्नेछौँ। more, I don't want to go into detail. अरू धेरैहरू पनि छन् तर म व्याख्यात्मक रूपमा जान्न चाहन्न। Why did Jesus say it is finished? येशूले किन सिद्धियो भन्नुभयो? What did he finish? उहाँले के सिद्ध्याउनु भयो? In the book of Luke chapter 24 verse 44, लुका 24:44 मा he says, उहाँले भन्नुभयो, all the things written in the law, व्यवस्थामा लेखिएका सबै कुराहरू it's all finished. यी सबै कुराहरू सिद्धिए। 24. लुका 24:44 These are the words which I spake unto you while I was yet with you, that all things might be fulfilled, which were written in the law of Moses and in the prophets and in the Psalms concerning me. All the things which are written in the law व्यवस्थामा लेखिएका सबै कुराहरू about me मेरो बारेमा must be fulfilled. पूरा हुनु पर्छ। So Jesus could find out that in the book of Isaiah, in the book of Psalms, and in the book of prophets, it's all written about him. येशूले यसैको पुस्तक अनि भजन संग्रह अनि अगमवक्ताका पुस्तकहरूमा उहाँको बारेमा लेखिएको पाउनुभयो। Yes, even he died on the cross उहाँ क्रुसमा मर्नु भए पनि because it is written. यो मृत्युको बारेमा पनि लेखिएको थियो। So he was so carefully studying the word उहाँले चाहिँ वचनलाई होशियार साथ अध्ययन गर्नुभएको थियो to find out what is God's will for him. उहाँको बारेमा परमेश्वरको इच्छा के हो भनेर पत्ता लगाउन। So it is finished. When he said it's finished, whatever is written in the book about me, I have finished all those things. त्यसैले जब उहाँले सिद्धियो भन्नुभयो यसको अर्थ यो हो कि पुस्तकहरूमा मेरो बारेमा जे जति कुराहरू लेखिएको छ ती सबैलाई मैले सिद्ध्याएँ। Secondly, अनि दोस्रो he finished the things which are written about him in the book of prophets. उहाँले चाहिँ अगमवक्ताका पुस्तकहरूमा उहाँको बारेमा जे जे लेखिएको थियो ती सबैलाई पूरा गर्नुभयो। In Psalm 60 verse 21, भजन संग्रह 59 verse 21, भजन संग्रह 59 को 21 मा we find about the prophecy of Jesus. त्यहाँ हामीले येशूको बारेमा अगमवाणी देख्न सक्छौं। Read 69, भजन संग्रह 21. 69 को 21। They gave me also gall for my meat, and in my thirst they gave me vinegar to drink. Yes. Yes. So there is a prophecy written about him in the book of Psalms. भजन संग्रहमा उहाँको बारेमा अगमवाणी लेखिएको छ। Yes. What is that? त्यो के हो? When I said thirst, I thirst. जब मलाई तिर्खा लाग्यो भने They gave me vinegar to drink. तिनीहरूले मलाई पिउन सिरका दिए। That this prophecy about him might be fulfilled. उहाँको बारेमा यो अगमवाणी पूरा होस् भनेर। In John 19:28, he said, यूहन्ना 19:28 मा उहाँले भन्नुभयो, I thirst. मलाई तिर्खा लाग्यो। After this, Jesus, knowing that all things were now accomplished, that the scripture might be fulfilled, said,
I thirst. अनि त्यसपछि यसुले भन्नुभयो धर्मशास्त्रमा मेरो विषयमा लेखिएको पूरा होस् भनेर मलाई तिर्खा लाग्यो भने। He never wanted water. उहाँले पानी चाहनु भएको थिएन। He never asked for true water also. उहाँले त्यो पानी साँचो रूपमा पानी माग्नु भएको Anyway, he थिएन। knew that he was going to die. जे भए पनि उहाँलाई थाहा थियो कि अब उहाँ मर्न आँट्नु भएको So छ। what has he got to do with water? उहाँले चाहिँ पानी लिएर के गर्नुहुन्थ्यो र? But he remembered Psalms 69. तर उहाँले वचन सङ्ग्रह 69 सम्झिनु भयो। It is written in the book of Psalms, in the book of Isaiah about me. मेरो बारेमा यसैको पुस्तकमा वचन सङ्ग्रहमा यस्तो लेखिएको छ। That must be accomplished. त्यो पूरा हुनु पर्छ। Therefore he said, I thirst. त्यसैले उहाँले भन्नुभयो मलाई तिर्खा लाग्यो। So in our lives also. त्यसैले हाम्रो जीवनमा पनि Because Jesus has only set an example for us. यसुले हाम्रो निम्ति नमुना मात्र छोड्नु भएको छ। Now, unless and until we have a thorough knowledge about the scriptures, जबसम्म हामीले धर्मशास्त्रको बारेमा पूरा ज्ञान हुँदैन we can never be able to understand what is God's will and plan for our life. तबसम्म हामीले हाम्रो जीवनमा परमेश्वरको इच्छा र योजना के हो भनेर बुझ्न सक्दैनौँ। So without giving any lame excuse, त्यसैले कुनै पनि लङ्गडो बहाना नदिकन daily we must allot some time to read and meditate Bible. दिनहु केही समय परमेश्वरको वचनलाई ध्यानसँग पढ्न र अध्ययन गर्न समय बिताउनु पर्छ। And we must also spend time in hearing about Bible. अनि हामीले बाइबल सुनेर समय बिताउनु पर्छ। Otherwise, before we die, we cannot say it is finished. होइन भने हामी मर्नुभन्दा अगाडि अब सिद्धियो भन्न सक्ने छैनौँ। Thirdly, तेस्रो he finished all the work which God had given him. उहाँलाई परमेश्वरले दिनुभएको सबै कामहरू उहाँले सिद्ध्याउनु भयो। In John 17 verse 4, योहन्ना 17को 4 मा Jesus said, यसुले भन्नुभयो I have glorified thee on the earth. I have finished the work which thou gavest me to do. I have glorified you on earth मैले तपाईलाई पृथ्वीमा महिमित तुल्याएको छु by finishing the work which you have given. तपाईले दिनुभएको काम सिद्ध्याएर। So that must be our testimony also. हाम्रो साक्षी पनि यस्तै हुनुपर्छ। We cannot simply live in any way we like हामीलाई जस्तो मन लाग्यो त्यस्तै जिउन सक्दैनौँ। and finally say to God, take me to your kingdom. He cannot do it. अनि अन्तमा हे परमेश्वर मलाई तपाईको स्वर्ग राज्यमा लानुहोस् भनेमा उहाँले त्यो गर्न सक्नु नै छैन। But here he is very carefully fulfilling it. तर यहाँ चाहिँ उहाँले होशियारी साथ यसै पूरा गर्नुभएको He छ। told the Father, उहाँले पितालाई भन्नुभयो I have finished all the work which thou hast given me. तपाईले मलाई दिनुभएको सबै कामहरू मैले सिद्ध्याएँ। Yes, therefore glorify their son. त्यसैले तपाईको पुत्रलाई महिमित पार्नुहोस्। In chapter 4 verse 34, 4 को 34 पदमा Jesus gives another emphasis to do the will of the Father. येशूले पिताको इच्छा गर्नको निम्ति अर्को जोड दिनुहुन्छ। In that verse is written, त्यो वचनमा लेखिएको छ। yes, Jesus saith unto them, My meat is to do the will of him that sent me, and to finish his work. 4:34. योहन्ना 4 को 34 He said, my meat is to do the will of him that sent me and to finish his work. उहाँले भन्नुभयो मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। We do the will of God, but we don't complete the doing the will of God. हामीले परमेश्वरको इच्छा गर्दछौँ तर परमेश्वरको इच्छालाई पूरा गर्दैनौँ। We mostly do the will of God partially like Saul. हामीले परमेश्वरको इच्छा साउलले जस्तै आंशिक मात्र गर्छौँ। God told him to utterly destroy the Amalekites. परमेश्वरले तिनलाई अमालेकीहरूलाई पूर्ण रूपले नाश गर्नु भन्नुभएको थियो। He went, he fought, उनी गए युद्ध लडे but he brought the king alive तर उनले राजालाई जिउँदै ल्याए and the fatty cattle alive. अनि मोटो मोटो पशुहरू पनि जिउँदै ल्याए। Many times we also do the will of God partially but not completely. धेरै चोटि हामी पनि परमेश्वरको इच्छा आंशिक रूपमा गर्छौँ तर समाप्त गर्दैनौँ। And thereby we keep away from doing the will of God the Father. यसरी हामीले परमेश्वरको इच्छा पूरा गर्दैनौँ। So we must finish, the work which God has entrusted in our hands. परमेश्वरले हाम्रो हातमा जुन काम सुम्पिदिनु भएको छ त्यसै हामीले सिद्ध्याउनु पर्छ। What was the work? त्यो काम के हो? He must proclaim the gospel. हामीले सुसमाचार घोषणा He must गर्नु go on पर्छ। doing good. हामी सुकर्म गर्दै जानु पर्छ। All the things that we read in the book of Isaiah chapter 60. एशियाको पुस्तक 60 अध्यायमा लेखेको सबै कुराहरू पूरा गर्नु पर्छ। Yes, he must not do all those ministries. हामीले ती सबै सेवाकाईहरू गर्नु पर्छ। We die, what type of testimony will we give? जब हामी मर्छौँ हाम्रो बारेमा कस्तो गवाई दिन्छौँ? Most servants of God, they will never have a testimony for their lives. धेरै परमेश्वरको
सेवकहरूलाई आफ्नो जीवनको बारेमा गवाई नै छैन। So they'll call other people to give a testimony, a false testimony. त्यसैले उनीहरूले चाहिँ अरू मानिसहरूले झुटो गवाई दिन बोलाउँछन्। Yes, no, don't trust in their false testimony. उनीहरूको झुटो गवाईमा भरोसा नराख्नुहोस्। Before you die or I die, we must have a testimony that I finished his course. तपाईँ र म मर्नुभन्दा अगाडि हामीसँग मैले मेरो दौडलाई सिद्ध्याएँ भन्ने गवाई हुनुपर्छ। For that we must have a thorough knowledge about God's purpose. यसको लागि हामीसँग परमेश्वरको सिद्ध इच्छाको बारेमा पूर्ण ज्ञान हुनुपर्छ। Colossians chapter 4 verse 12. कलसी 4 अध्यायको 12 पदमा Yes. Epaphras, who is one of you, a servant of Christ, saluteth you, always laboring fervently for you in prayers, that ye may stand perfect and complete in all the will of God. ख्रिस्टका दास इपफ्रासले पनि जो तिनीहरूमध्ये एक हुन् तिमीहरूलाई सलाम पठाउँदैछन्। परमेश्वरको सारा इच्छामा तिमीहरू सिद्ध र पूर्ण भएर उभिन सक भनेर तिमीहरूका निम्ति तिनी सधैँभरि प्रार्थनाहरूमा घोर परिश्रम गर्छन्। That you may be perfect and complete in all the will of God. तिमीहरू परमेश्वरको सारा इच्छामा सम्पूर्ण रूपले सिद्ध हुन्। Yes, Epaphroditus he prayed for the church, for the Philippian church. इपाफ्रोडिटसले फिलिप्पी मण्डलीको निम्ति प्रार्थना गरे। That you must be perfect and complete in all the will of God. ताकि तिमीहरू परमेश्वरको सारा इच्छामा पूर्ण रूपले सिद्ध हो। Christ was very careful even in using one word, pronouncing one word, he was very careful. येशू ख्रिस्टले चाहिँ एउटै शब्द निकाल्न पनि अति होशियार हुनुभयो। That the word of God must be fulfilled that he said, I thirst. He said, I thirst. परमेश्वरको वचन पूरा हुनको लागि उहाँले भन्नुभयो मलाई तिर्खा लाग्यो। So don't be satisfied by doing the will of God partially. त्यसैले आंशिक रूपमा मात्र परमेश्वरको इच्छा गरेर सन्तुष्ट नहुनुहोस्। We will lose the eternal kingdom. हामीले अनन्त राज्य गुमाउने छौं। The fourth reason why he said it is finished is, उहाँले अब सिद्धियो भन्नुको चौथो कारण yes, he must become the high priest for the New Testament church after the order of Melchizedek. उहाँ नयाँ करारमा मल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजारी बन्नुभएको होस्। Yes, in the book of Hebrews, हिब्रूको पुस्तक chapter 9, 9 अध्याय verse 11. I think. 11 पद। But Christ being come and high priest of good things to come, by a greater and more perfect tabernacle, not made with hands, that is to say, not of this building. तर ख्रिस्ट आउनेवाला असल कुराहरूका महापुजारी भएर अझ महान र अझ सिद्ध निवासस्थानहरूबाट भएर आउनुभयो, जो चाहिँ हातले बनेको होइन अर्थात् यस सृष्टिको होइन। He entered into the most holy place. उहाँ अति पवित्र स्थानमा प्रवेश गर्नुभयो। The next verse we read, he entered into the most holy place as our priest. अर्को पदमा हामीले हेर्न सक्दछौँ हाम्रो प्रधान पुजारीको रूपमा महापवित्र स्थानमा उहाँ प्रवेश गर्नुभयो। And he must intercede on our behalf, being seated on the right hand of the Father. अनि उहाँले चाहिँ पिताको दाहिने हातपट्टि बसेर हाम्रो निम्ति अन्तर्विन्ती गर्न महापवित्र स्थानमा प्रवेश The Old गर्नुभयो। Testament, the high priest used to make an atonement for the sin of the people. पुरानो करारमा महापुजारीले मानिसहरूको पापको प्रायश्चितको निम्ति In the New Testament, नयाँ करारमा Christ is our high priest, ख्रिस्ट हाम्रो प्रधान पुजारी हुनुहुन्छ and he is the only one who is making intercession on our behalf. अनि उहाँ मात्र एकजना हुनुहुन्छ जसले हाम्रो खातिर अन्तर्विन्ती गर्नुहुन्छ। To fulfill that work, Jesus died on the cross. त्यो कामलाई पूरा गर्न येशू क्रुसमा मर्नुभयो। Because he said it is finished. That means the ministry, the position that I must be the high priest for the New Testament church, that also is finished. उहाँले अब सिद्धियो भन्नुको अर्थ यो हो कि नयाँ करारमा जुन मैले प्रधान पुजारीको सेवकाई गरेको थिएँ त्यो सिद्धियो। Therefore, when he gave up his ghost त्यसैले जब उहाँले आफ्नो आत्मा दिनुभयो in the temple, मन्दिरमा the curtain that was dividing the most holy place and the holy place was rent from the top. महापवित्र स्थान र पवित्र स्थानमा भए पवित्र स्थानको बीचमा भएको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो। And the middle wall of partition was removed. अनि त्यो बीचको विभाजन गर्ने पर्दा हटाइयो। Jesus, our high priest, entered into the most holy place and he has opened a way for us also to enter there. येशू हाम्रो प्रधान पुजारी महापवित्र स्थानभित्र प्रवेश गर्नु भएर हामीलाई पनि पवित्र स्थानमा प्रवेश गर्न ढोका खोल्नु भयो। And finally, अनि अन्तमा he must taste death for everybody. उहाँले सबैजनाको निम्ति मृत्यु चाख्नु पर्यो। 2 Corinthians 5:14. दोस्रो कोरिन्थी 5:14 The word of God says. परमेश्वरको वचनले भन्छ। Yes. किनकि
For the love of Christ constraineth us, because we thus judge that if one died for all, then we are all dead. किनकि ख्रिस्टको प्रेमले हामीलाई विवश पार्दछ, किनभने हामी यो निर्णय गर्दछौँ सबैका लागि एकजना मर्नुभयो भने साँच्चै सबै मरे। Yes. So he said it is finished. That means the moment he said it's finished, he gave his ghost. उहाँले अब सिद्धियो भन्नुको अर्थ उहाँले अब सिद्धियो भन्ने बित्तिकै आफ्नो आत्मा दिनुभयो, Because it is the Father's will किनभने यो पिताको इच्छा थियो that he must die for the sin of the whole world ताकि उहाँ चाहिँ सारा संसारको पापको निम्ति मर्नु पर्छ, by a sacrificial death on the cross. क्रुसमा उहाँको बलिदानी मृत्युद्वारा। So Jesus finished everything for your life and for my life, that we may somehow or the other go into the house, the kingdom of heaven or the house of God. तपाईँ र म चाहिँ जसरी भए पनि परमेश्वरको अनन्त राज्य त उहाँको भवनमा जाऊ भनेर क्रुसमा आफ्नो प्राण त्याग्नु भयो। We must always keep this truth in our mind, and we also must strive hard to finish the work which God has given in our hand. हामीले यो कुरा मनमा राखेर परमेश्वरले हाम्रो हातमा दिनुभएको कामलाई सिद्ध्याउनको निम्ति सङ्घर्ष गर्नुपर्छ। In 2 Timothy chapter 2 verse 4, दोस्रो तिमोथी 2:4 Saint Paul says about his own life. सन्त पावलले आफ्नै जीवनको बारेमा भन्छन् 4:7. 4:7 Yes. I have fought a good fight of faith, मैले विश्वासको उत्तम लडन त लडेको छु, and I have finished my course. मैले मेरो दौड सिद्ध्याएको छु। Very soon we may also have to finish our course. धेरै छिट्टै हामीले पनि हाम्रो दौड सिद्ध्याउनु पर्नेछ। But will we have a good conscience to say, Lord, I have finished the work which thou hast given to me in my hand? तर के हामीले हे परमेश्वर जुन काम तपाईँले मेरो हातमा दिनुभएको छ त्यसै मैले सिद्ध्याएको छु भन्ने असल विवेक हामीसँग हुनेछ। He set an example for our lives, उहाँले हाम्रो जीवनको लागि उदाहरण छोड्नु भयो, following his footsteps. हामीले उहाँका पाइलाहरू पछ्याउँछौँ। If he was so careful to finish now every work the Father had given him, उहाँले पिताले दिनुभएको हरेक कामहरू सिद्ध्याउनु उहाँ अति होशियार हुनुभयो and भने finally die on the cross as a cursed man, अनि अन्त्यमा क्रुसमा शापित मानिसको रूपमा मर्नुभयो, we also have to live only like Jesus. हामीले पनि यसुले जस्तै जिउनु पर्छ। Let's all close our eyes. हामी सबैजना आँखा बन्द गरौँ। Lord, you have given us a great ministry. हे परमेश्वर तपाईँले हामीलाई ठुलो सेवाकाई You have given दिनुभएको us छ, a great life. तपाईँले हामीलाई महान जीवन दिनुभएको छ, Yes. And before we die, अनि हामी मर्नुभन्दा we अगाडि also must complete and perfect your will. हामीले पनि तपाईँको इच्छालाई सिद्ध्याउनु र पुरा गर्नु पर्छ, And I should never fail in doing your will. अनि तपाईँको इच्छा गर्नमा म कहिले असफल हुनु हुँदैन। Before I breathe my last, मैले मेरो अन्तिम श्वास with फेर्नुभन्दा a good अगाडि conscience I must tell others मैले असल विवेक सहित अरूलाई भन्नु पर्छ, that I have fought a good fight of faith मैले उत्तम लडन त लडेको छु, and I finished your course. अनि मैले तपाईँको दौड सिद्ध्याएको छु। If you don't come to this place, यदि हामी यो ठाउँमा आइपुग्दैनौँ भने the very purpose for which why Jesus died will be futile or vain in our life. प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको सबै व्यर्थ अथवा निर्थक हुनेछ। He bore all the pain on the cross. उहाँले सबै पीडा क्रुसमा भोग्नु भयो। He died of dehydration scientifically. वैज्ञानिक रूपमा उहाँ पानी कम भएर मर्नु भयो। Even the very last drop of blood and water pushed out of his body. उहाँको शरीरबाट अन्तिम थोपा रगत र पानी समेत बाहिर निस्किएको थियो। Scientifically, that only cost him the immediate death. वैज्ञानिक रूपमा यसले नै उहाँलाई तुरुन्तै मर्ने बनायो। Yes. And spiritually, अनि आत्मिक रूपमा life is there in the blood and in the water. रगत र पानीमा जीवन छ। Jesus said, I came to give you life and that life more abundantly. यसुले भन्नुभयो म तिमीलाई जीवन र प्रशस्त जीवन दिन आएको हो। We must live हामी जिउनु पर्छ and we must finish the work which God the Father has given in our hand. अनि परमेश्वर पिताले हाम्रो हातमा दिनुभएको कामलाई समाप्त गर्नुपर्छ। And all the workers who are given in our hand, we must keep them. अनि परमेश्वरले हाम्रो हातमा दिनुभएको सबै सेवकहरूलाई सुरक्षित राख्नु पर्छ। Any ministry God has given us, we must finish it before we die. परमेश्वरले हामीलाई दिनुभएको जुनसुकै सेवकाईले पनि हामी मर्नुभन्दा अगाडि When सिद्ध्याउनु we पर्छ। carefully, in the light of the scriptures, examine our lives, जब हामीले धर्मशास्त्रको ज्योतिमा
आफ्नो जीवनलाई होशियारी साथ जाँच्छौं। So far we have never got to know what is God's will for our lives from the scriptures. अहिलेसम्म हामीले धर्मशास्त्रबाट परमेश्वरको इच्छा हाम्रो बारेमा के हो भनेर जान्न सकेका Therefore we थिएनौं। are all living in the natural light. त्यसैले हामीले स्वाभाविक जीवन जिरहेका थियौं। But here we need a change. त यहाँ हामीलाई परिवर्तन चाहिन्छ। The sign that Jesus is always with us is, यसो सधैँ हामीसँग हुनुहुन्छ भन्ने चिन्ह यो हो। and why he said it is finished before he gave his ghost also is. अनि यसुले आफ्नो आत्मा दिनुभन्दा अगाडि मेरो मलाई तिर्खा लाग्यो भन्नुको अर्थ यो हो। We all may also join him to say, my meat is to do the will of him that sent me and to finish his work. कि हामी सबैजना पनि उहाँले भन्नुभए जस्तै मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नु नै मेरो भोजन हो भनेर हामी सबैले उहाँसँगै भन्न सकौं। From today Jesus must teach us. आजदेखि यसुले हामीले सिकाउनु He must पर्छ। reveal his will in our lives. उहाँले हाम्रो जीवनमा उहाँको इच्छा प्रकट गर्नु पर्छ। Jesus died on the cross and he rose again. यसु क्रुसमा मरेर फेरि बौरी उठ्नु भयो। If you don't die to our sin यदि हामी हाम्रो पापको निम्ति मर्दैनौं भने and rise again at the sound of the trumpet, अनि तुरहीको आवाजमा हामी उठ्दैनौं भने the will of God will never be performed or accomplished in our lives. परमेश्वरको इच्छा हाम्रो जीवनमा पूरा हुँदैन। अथवा Find out all these secrets. अहिले चाहिँ उहाँको चरणमा बसेर ध्यान गरेर यी सबै पापहरू पत्ता लगाउन हामीलाई बहुमूल्य क्षण दिनुभएको In छ। Ephesians 5:27 we read, he gave up his life for a glorious church. एफिसी 5:26 मा हामी हेर्न सक्दछौँ उहाँले महिमित रूपमा आफ्नो प्राण त्याग्नु भयो। So we must also live for Christ and die with Christ. हामी पनि ख्रीष्टको निम्ति जिउनु पर्छ अनि ख्रीष्टसँगै मर्नु पर्छ। In case our death comes before the coming of the Lord, प्रभुको आगमन भन्दा अगाडि यदि मृत्यु हामीमा आइहालेमा we must make a strong determination in our life हामीले हाम्रो जीवनमा दृढ अठोट गर्नु पर्छ। that we will live exactly as per the word of God हामीले परमेश्वरको वचन अनुसार जीवन जिउन and make sure our calling and election अनि हाम्रो बोलावट र चुनावलाई निश्चय and finish the गर्न work. अनि कामलाई सिद्ध्याउन Jesus will come for us. यसो हाम्रो लागि आउनुहुनेछ। Like Saul, if you are partially finished the work, यदि साउलले जस्तै हामीले आंशिक रूपमा काम सिद्ध्याउँछौँ भने even the very Holy Spirit will go away from us. पवित्र आत्माले पनि हामीले छोडेर जानुहुनेछ। We'll have to pay a very costly price of being rejected by God. अनि त्यसपछि परमेश्वरद्वारा इन्कारिन हामीले मूल्य चुकाउनु पर्छ। Now let's all pray. हामी सबैजना प्रार्थना Lord, गरौँ। give me grace to study your Bible daily. हे परमेश्वर दिनुहोस् तपाईँको बाइबल अध्ययन गर्न मलाई अनुग्रह दिनुहोस्। Every day through the Holy Spirit, let me get to know what is your perfect will and plan for my life. हरेक दिन पवित्र आत्माद्वारा मेरो जीवनमा तपाईँको इच्छा र योजना के हो भनेर बुझ्न With दिनुहोस्। fear and trembling, I must work out my salvation. भय र कम्पसहित मेरो मुक्तिको कामलाई म पूरा गर्दै By जानेछु। meditating your word, I must know what is your will for me and I must fulfill all your will. तपाईँको धर्मशास्त्रलाई तपाईँको वचनलाई ध्यान गरेर मेरो बारेमा तपाईँको इच्छा के हो भनेर जानेर त्यसै पूरा The गर्न eternal सकौँ। kingdom in heaven is prepared for us. हाम्रो निम्ति अनन्त राज्य तयार गरिएको छ And before we enter there, र त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि yes, we need to complete and finish the work which God has given in our hand. परमेश्वरले हाम्रो हातमा दिनुभएको कामलाई सिद्ध्याउनु र समाप्त गर्नुपर्छ। All of believers must also get to know this truth. हाम्रो सबै विश्वासीहरूले पनि यो सत्यता थाहा पाउनु पर्छ। They have nothing to get accomplished in their life other than the will of God. उहाँहरूलाई परमेश्वरको इच्छा पूरा गर्नु बाहेक अरू कुनै काम छैन। They must all make the calling and the election as to why did God call me. उहाँहरूले चाहिँ परमेश्वरले मलाई किन बोलाउनु भयो भनेर बोलावट र चुनावटलाई निश्चय गर्नुपर्छ। What are my liabilities in the ministry? सेवकाईमा मेरो कर्तव्य के हो I must get to know it from the scriptures. मैले धर्मशास्त्रद्वारा यसै जान्नु पर्छ। God may give us all grace परमेश्वरले हामी सबैलाई अनुग्रह and the true दिनुपर्छ realization to understand who we are. अब हामी को हौ भन्ने साँचो अनुभूति दिनु पर्छ। आज के दिन भी प्रभु ये शुभ शुक्रवार के दिन कई लोग कई प्रकार से तेरे सम्मुख में अपने समय को खर्च करने के वक्त में हम भी प्रभु तेरे वचन को समझने के लिए तेरे मनसा को जानने के लिए प्रभु जी आज का दिन तो अपने वेद को हमें प्रकट करके दिया। इस हृदय से तेरी स्तुति धन्यवाद करते प्रभु जी। इस मसीह के जीवन में भी प्रभु मैं प्यासा हूँ वो कहने के लिए प्रभु जी तेरे वचन में भविष्यवाणी का वचन के द्वारा प्रभु और व्यवस्था के पुस्तक में जो कुछ भी यीशु के बारे में लिखा है वो पूरा होने के लिए प्रभु जी उसके मुंह से
प्रभु इस तरह का शब्द निकला है हमारे बारे में भी इन दिनों में प्रभु जी तेरा मर्जी जो कुछ भी है इसे समझने के लिए हम तेरे वचन को बार अच्छी तरह से पढ़ने के लिए सुनने के लिए ध्यान देने के लिए हमारे जीवन में प्रभु लागू करने के लिए इन दिनों में तो सहायता मदद करने के लिए विनती करते प्रभु जी। हमारे के जीवन में भी प्रभु तूने जो अच्छा काम किया है आरंभ किया है उसे पूरा भी होना है प्रभु जी। उसके लिए हम पूर्ण नम्रता से अपने आप को प्रभु जी तेरी मर्जी करने के लिए सौंप देने के लिए मदद कर। जिस तरह यीशु ने कहा देख मैं आ गया है पुस्तक में मेरे बारे में लिखा है पिता की मर्जी पूरा करूं प्रभु, उसी प्रकार हमारे बारे में भी प्रभु तेरा जो योजना है वो पूरा होने के लिए प्रभु जी आज के दिन हम अपने आप को तेरे हाथों में सौंप देते प्रभु जी। पिता का मर्जी प्रभु मेरा भोजन यही है कि पिता की मर्जी को मैं पूरा करूं। हमारे जीवन में भी प्रभु हम लोग अधूरा सौल के समान अधूरा रूप से तेरे सेवा नहीं करना है प्रभु जी। जिस तरह प्रभु संत पौलुस कहता है मैंने अपना दौड़ को पूरा किया, अच्छी कुश्ती लड़ा है, विश्वास की रखवाली किया है, उस प्रकार प्रभु जी हमारा बारे में भी एक अच्छा गवाही प्राप्त होने के लिए प्रभु जी हमारा दौड़ को हम पूरा करने के लिए जो काम तूने हमारा हाथ में दिया वो प्रभु जी पूरा पूर्ण रीति से होना चाहिए। जिस तरह इसने कहा ये पृथ्वी पर जो कुछ भी तूने मेरे हाथ में सौंपा है पिता का महिमा होने के लिए मैं उस काम को पूरा किया। हमारे जीवन में भी ये सारे अनुभव इन दिनों में देने के लिए प्रार्थना करते। अब तक हमारे जीवन को हम मुड़ के देखने से प्रभु जी तेरे इच्छा हमारे जीवन में जैसे तू चाहता है ऐसा हम लोग कुछ भी नहीं किया है। हमारा जीवन पूरा अधूरा अधूरा होकर दिखाई दे रहा है प्रभु जी। तूने ये महान सच्चाई हमें प्रकट करके दिया। इस हृदय से हम तेरी स्तुति धन्यवाद करते प्रभु। इन दिनों में प्रभु तेरे काम हमें पूरा करने के लिए जो समय तू हमें दे रहा है ये बहुमूल्य अवसरों को प्रभु हम नष्ट किए बिना अधिक तेरे सम्मुख में बैठ कर तेरे सच्चाई को अच्छी तरह से हम लोग समझने के लिए वचन को केवल हम सुनने वाले नहीं, वचन को पढ़ने वाले नहीं, बल्कि हमारे जीवन में अनुभव में उसे इन दिनों में ले आने के लिए तू हमको सहायता मदद कर प्रभु। तेरे दास को भी बलवंत करके प्रभु तेरे आत्मा के द्वारा तूने प्रकट किए हुए गहरा सच्चाई के लिए हम हृदय से तेरे धन्यवाद करते प्रभु जी। जीसस और भी हमारे विश्वासियों के लिए भी प्रार्थना करते उनके जीवन में भी तेरे सिद्ध मर्जी क्या करके समझ कर इन दिनों में प्रभु बुद्धि के साथ अपने समय को खर्च करने के लिए उन्हें भी तो अनुग्रह देने के लिए विनती करते। हमारे सारे संघीय सेवकों के लिए भी प्रार्थना करते प्रभु। लोकल में रहने वाला हर एक सेवकों के जीवन में भी इन दिनों में प्रभु कैसे भी तेरी सिद्ध इच्छा को पूरा करने के लिए हर एक के जीवन में तो कार्य कर प्रभु जी। दिन पूरा तेरे समय को हमारे साथ रहने दे। हमारे उपास प्रार्थना को जय के साथ हम खत्म करना उतना ही नहीं लगातार अनुभव जो अनुभव इन दिनों में हम प्राप्त किया है जो सच्चाई हमने सुना है लगातार हमारे जीवन में उसे रखते हुए तेरे आगमन तक प्रभु जी इन वचन के अनुसार हमारा जीवन को प्रभु हम तैयार कर लेने के लिए हम पूर्ण रीति से दौड़ को पूरा करने के लिए तेरी सिद्ध मर्जी हमारे जीवन में पाए जाने के लिए मदद कर। सारे स्तुति आदर महिमा तुझको देते यीशु मसीह के नाम से मांग